अर्क खिलाड़ी रहे इनिमी आई सके रहे आई सके रहे ओपन में डकुरी पर सुत बस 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 रिच रिच में रोके नेपाली हो रहे एकैचोटि दुई तिनवटा लेभल थ्री को यहाँ फ्रेस लगभग हल्का ड्यामेज हल्का ड्यामेज कहाँ हो मात्र लाग्यो फोर एक्स थियो तै पनि लाग्यो यसले अरूबाट हाने यार केटा हो आडा यति लुट्न आकडा काड लुट्ना है बे आउनु त बन्नुना बडमा आकडा जखर छैन यार गर्जन रो यता दुईटा पट लुट्न जान के मारे हामको छ जस्तो लाग्यो ए नि मेरो ल एम्बु कोले झ्याबाले फेरि माकडा ठीक मेरे यहीं हाने कि छेव हाने त्यसलाई पुश गर्दिम बस बस होइन जाऊ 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 हामी बगीमा आइहाल्छ त्यहीमा नगरे है छतमा छन् यिनीहरू पर्दैन छौता पर भाग मेरो किला आयो एउटा हजुर किला आयो त तब किला आयो त सुनो क्या बस रहे इसके साथ ही हो, मैं भी ना जाना थे
कहाँ आयो ए माथि हाम्रो न कन्टि क्या जस्तो लाग्छ पुरै गाडी में आया के भ्याउँछ कि नै भन मान्छे मात्र सुतेर छ यो चक्कर त यार गाडीको साउन्ड सुन्ने ड्यास ओके गायब भइको थियो ओइ हुस्सुमा पनि हुस्सुमा पनि गायब भयो त यार त्यसले खाथ्यो यार दस्तै भोके ब्रो दस्तै खाथ्यो यार गायब भयो सुत्यो के हो यहाँ तल तल म त देखेकै छैन तल मार्क द लोकेसन रुख पछाडि गएको छ एउटा उड्यो घुमिरा ए यार एक किल मार्यो मार्यो त्यो लाइट जन रैंडम हान्देको रुख पछाडि जन देखि त्यो हजुरको लाइट को पीछा गर्दै हानेको ओइ तल उडायो हजुर रहेछ त तल उ यहाँ नि त कता लाइट आथ्यो वखर त्यहाँ का लाइट आथ्यो देख्यो देख्यो तल उठाए म्याट ओइ नाइ के यार त्यो देखा थियो पनि स्कोप यार ओ माथि माथि टपमा गइहाल छिटो टपमा टपमा ठ्याक्कै हिडेको देखिहाले अझै आठ जना छन् है ख्याल गर्नु पनि मरेछ त एउटा कि दोले मारे मारेको सुरुमा राइट तिर हेर्नु यूएमपी आने त न नि यहाँ नि आउँ ओ यहाँ सुतिर त ओ नि गाने र गाने यो त टाउको माथि गइराछ नि यार बिमार कि हो टिक चिकन आयो हट्टिक